नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी यो पर्व विशेष रहेर कुराकानी गरिरहँदाखेरि साहित्य र संस्कृतिका विषयमा कुराकानी गर्नेछौँ। संस्कृति हाम्रा चाडपर्वका बेलामा चाहिँ घरमा गीत सुन्ने, घरमा आफ्ना आफन्तहरूसँग भेटघाट भएका बेलामा आफ्ना उपलब्धिका कुरा गर्ने, आशीर्वाद लिने यो सिलसिला चलिरहेकै छ र यसै अनुरूप आज हामी केही कविताका कुरा गर्छौँ, केही गजलका कुरा गर्छौँ, केही साहित्य बजारका कुरा गर्छौँ र खास गरिकन नेपाली साहित्यको माटोलाई उर्वर बनाउन लागि परेका हस्तीहरूको देशमा सम्मान छ कि छैन, उनीहरूको स्थिति के छ भन्ने सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग बलराम दाहाल कवि हुनुहुन्छ। उहाँको खण्डकाव्य, गजल सङ्ग्रह, उपन्यास, त्यसै गरी बाल मनोविज्ञानको क्षेत्रमा रहेर काम गर्नुभएका कृतिहरू पनि हामीसँग बजारमा प्रशस्त मात्रामा छन् र गजल सङ्ग्रहमा पनि उहाँहरूले काम गरिसक्नु भएको छ। उहाँले काम गरिसक्नु भएको छ। एउटा अभियन्ताका रूपमा पनि उहाँ रहनु भएको कारणले गर्दाखेरि उहाँ आफैमा एउटा संस्था जस्तो पनि देख्नुहुन्छ। कवि बलराम दाहाललाई स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। दसैँको समय छ, यो पारिवारिक भेटघाट, यो बेलामा साहित्यका कुरा चाहिँ खास गरिकन कतिको हुने गर्छ? साहित्यको कुरा अलि झन् बढ्ता हुन्छ जस्तो लाग्छ, किनकि यो भाषा भनेको संस्कृतिसँग जोडिएको हुन्छ। अब तीमाथि छन्द कविता भए, अरूको कविता, चाडबाडको बेला संस्कृति साहित्य सँगसँगै जोडेर आउँछन्। रमाइलो हुन्छ। आफ्ना कविताहरू कतिको सुनाइन्छ परिवारमा सबैजनासँग भेटघाट हुँदाखेरि? परिवारमा ठ्याक्कै दसैँको बेला कविता सुनाउने भन्दा पनि हामी जहाँ घुम्न जान्छौँ, एक किसिमको प्रकृति चित्रण दिमागमा एउटा बिम्ब प्रतीकको रूपमा आएको हुन्छ। जहाँ जहाँ जान्छौँ त्यहाँको संस्कारहरू, संस्कृतिहरू कस्तो के छ सबै थाहा पाउने हुनाले त्यो चाहिँ एउटा बिम्ब बनेर आइरहेको हुन्छ। त्यसर्थ सुनाउने भन्दा पनि लेख्नका लागि एउटा उत्प्रेरित हुने एउटा वातावरण बन्छ। हजुर, यो लेखन क्षेत्रमा यहाँहरूले एउटा त्यो कार्यक्रम नै चलाउनु भयो, एउटा अवधारणा नै पेश गर्नुभयो, एउटा जागरणको स्थिति नै सृजना गरिदिनु भयो कोरोना कालको समयतिर। हजुर, छन्द र गैर छन्द बीचको जुन द्वन्द्व थियो त्यसलाई मेट्न एक हदसम्म यसले चाहिँ पहल कदमी गर्यो भन्ने हामीलाई लागेको थियो। स्थिति के थियो, अहिले कस्तो छ बताउनुहोस् न। निकै मार्मिक कुरो पनि गर्नुभयो। पहिला कस्तो भने कुनै बेला अहिले तत्काल भन्दा नि अलि केही समय अगाडिसम्म यो छन्द कविहरूले अर्थात् पद्यमा लेख्ने कविहरूलाई गद्यमा लेख्ने कविहरूले नगन्ने र गद्यमा लेख्ने कविहरूलाई पद्यमा लेख्ने कविहरूले नगन्ने अथवा पानी बारबारकै स्थिति थियो। तर त्यसमा चाहिँ हामी दुवैलाई हामी साहित्य वाटिका नेपालबाट कवि भैरव भूगोल र मैले एउटा कार्यक्रम चलायौँ। कार्यक्रम के भने उनी गद्यमा कविता लेख्ने, म पद्यमा अथवा छन्दमा कविता लेख्ने, यी दुवैलाई मिलाएर एउटा कार्यक्रम गरौँ भनेर हामीले काव्यरस भन्ने कार्यक्रम चलायौँ। र काव्यरसमा मैले छन्दका कविताहरू वाचन गर्ने र छन्द कविहरूसँगको एउटा अन्तर्क्रिया कार्यक्रम चलाउने र भैरवजीले गद्यका कविहरू र त्यही अनुसार वाचन गरेर त्यही अनुसारको कार्यक्रम चलाउने गरेर हामीले गद्य र पद्य समान हुन्, यो त शैली मात्र हो, तर लेख्ने केमा लेख्यो भन्दा पनि कसरी लेख्यो महत्त्वपूर्ण कुरो हो। दुवैमा कवित्व चेत हुनुपर्छ। कवित्व भएन भने चाहे छन्दमा लेखोस् चाहे गैर छन्दमा लेखोस् त्यसको कुनै अर्थ रहँदैन। कवित्व हुनुपर्छ। कुनै पनि अर्थ राख्दैन यदि त्यहाँ लेख्नका लागि लेखिएको छैन भने। बस लेख्नका लागि दिन खोजेको र कवित्व भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भयो। हजुर, त्यसैले पहिलाको स्थितिभन्दा अहिले त त्यस्तो अवस्था छैन नि। किनकि म त भन्छु यो कुरा कस्तो भने अर्काको विरोध गर्नका लागि पहिला कुरा आफूले मानौँ मैले गद्यको विरोध गर्नका लागि मसँग गद्य कविता लेख्ने क्षमता मसँग हुनुपर्छ। होइन, छन्द कविहरूले चाहिँ खास गरिकन गद्य लेख्नेलाई यिनीहरू लेख्नका लागि लेख्ने होइनन्, रहर पुरा गर्नका लागि लेख्ने हुन् भनेदेखि शास्त्रीय ढङ्गमा रहेर कविताको एउटा मापदण्ड पुरा गरेर छन्दमा लेखेर देखाउन न त भन्ने चुनौती दिन्थे। त्यसैले पनि छन्द कविहरूलाई चाहिँ छन्दे भन्ने गरियो र गद्य कविताको चाहिँ एउटा छुट्टै स्थिति सृजना भयो। यो छन्द कविताकै कारणले गर्दाखेरि हामी चाहिँ हेपिएकौँ भनेर उहाँहरू भन्नुहुन्छ कि फेरि त्यो चाहिँ अब यस्तो देवकोटाको अवसान भइसके पछाडि अब मोहन कोइराला जब घाइते युग लिएर आउनुभयो त्यसभन्दा पछाडिको समय लगभग छन्द कविता त्यति अगाडि आउन सकेको थिएन। बिचमा 50को दशक पछाडि मात्रै यो अगाडि आएर अहिले चाहिँ कस्तो भने त्यो अवस्थाबाट मुक्त भइसकेको जस्तो अवस्था छ। किनकि छन्दको गद्य पद्य जेमा लेखे पनि कवित्व हुनुपर्छ भन्नेमा लगभग एक किसिमको धारणा बसिसकेको छ। अब कसैले एकासँग विरोध गरौँ, छन्द कवितालाई विरोध गरौँ भनेर पनि त्यो गर्न सकिने अवस्था छैन, त्यति माथि पुगिसक्यो। कवि भइसकेपछि कविता सुनेन भनेदेखि कवितात्मक स्थिति बन्दैन भन्छन् होइन। हामीले खास गरिकन यहाँका एकदमै सुप्रसिद्ध
लोकप्रिय कविताहरू सुनेका छौँ सामाजिक सञ्जालमा विभिन्न कार्यक्रमहरूमा। यसका बीचमा आज प्राइम संवादलाई पनि त्यो सौभाग्य जुर्यो भने अझै मिठो हुन्छ। यहाँले आफूले रुचाएको, आफूले लेखेका मध्येका पनि आफूले रुचाएको कविता चाहिँ सुनाउनुहोस् न। हुन्छ नि, भर्खरै केही समय अगाडि लेखेको कविता म सुनाउँछु। कविताको शीर्षक विजेता भन्ने हो। कविताको शीर्षक विजेता भन्ने हो। म यो सृष्टिको फक्रिँदो कोपिला झैँ, म चिल्लो कला गण्डकीको शिला झैँ, म बग्दो म फुल्दो म कस्तो छु कस्तो, अविश्रान्त जस्तो म अम्लान जस्तो, उषाको सुनौलो म सङ्गीत जस्तो, म टल्कु त्यतै पातमा शीत जस्तो, म झुल्कु सदा सूर्य झैँ झलझलाई, भनुन् चेतनाको बिहानी मलाई। छ यो जिन्दगी अग्नि रेखा समान, हिमाली चरी झैँ छ मेरो उडान, म भित्रै छ आँधी म भित्रै समाधि, छ दायित्व मेरो यही काँधमाथि, बनो शुद्ध सग्लो म भन्दा चरित्र, सयौं स्रोत सम्भावना छन् म भित्र, सधैँ सारभरिमा दियालो हुने हो, म दीपावली झैँ उज्यालो हुने हो, म ता आत्मविश्वासले चुम्छु लक्ष्य, म ता चन्द्रमा झैँ सधैँ शुक्ल पक्ष, म साना तिना काममा दङ्ग हुन्न, म एउटा तपस्वी तपोभङ्ग हुन्न, म भित्रै छ आगो म भित्रै छ पानी, म भित्रै छ आगो म भित्रै छ पानी, दुवै जोड्न सक्ने म हुँ तत्त्वज्ञानी, चल्यो भित्र भित्रै भने शीत युद्ध, सबै युद्ध रोक्ने म भित्रै छ बुद्ध। कस्तो राम्रो। म एउटा बचेरो गुणैमा छुटेको, म एउटा बचेरो गुणैमा छुटेको, म आफै लडेको म आफै उठेको, धुलो टकटक्याई म आफै धुने हो, धुलो टकटक्याई म आफै धुने हो, म जस्तो सुकै होस् विजेता हुने हो, म जस्तो सुकै होस् विजेता हुने हो, म जस्तो सुकै होस् विजेता हुने हो। म जस्तो सुकै होस् विजेता हुने हो। उठ्नका लागि प्रेरित गरेको कविता, यो डेस्टिनीमा पुग्नका लागि उत्प्रेरणा जोगाउने कविता। खास गरिकन यस्ता कविताहरू लेखिरहँदाखेरि यहाँको अर्को कविताको पनि खुब याद आउँछ नि। हजुर, कुन कविता? नपुगेर घरमा छैन पुगेर कोठामा नरोएको कुनै दिन। त्यो कविता लेख्दा र यो कविता लेख्दाको फरक के हुन्छ? त्यो कवि रवि नपुगेको ठाउँमा पुग्छ भन्ने कुरा एक ठाउँमा छ, तर पनि हाम्रो जीवन भोगाई त फेरि अर्को ठाउँमा छँदैछ नि। यस्तो यो सबै कविताहरू आशावादी हुन्छन् भन्ने छैन, किनकि कविता केका लागि? कविताका लागि मात्रै लेख्ने हो भने त्यहाँ सबै कुरा आशावादी मात्रै हेर्नु पर्यो। तर जिन्दगीको भोगाई सधैँ हाँसो मात्र हुन्छ भन्ने छैन। जिन्दगीमा कहिलेकाहीँ रोदन आँसु पनि त झर्न सक्छ। प्रत्येक मान्छेका आँखाभित्र आँसु नै लुकेको हुन्छ। कसैले लुकाउँछन्, कसैले देखाउँछन्, फरक यति हो। तर जुन नलुकेको नचुहिएको जुन आँसु छ, भित्र बसेको आँसुलाई चाहिँ हामीले कविले प्रकट गर्ने सन्दर्भमा जीवन यदि त्यो व्यवहारिक हिसाबले भोग्नका लागि जीवन त्यो भने कविता पनि त्यसमा आउनुपर्छ भन्ने मान्यताले प्रकृति, संस्कृति, सबै कुराहरू समेटिन्छन्। सधैँभरि भन्छन् भन्नलाई आशावादी मात्रै कविता हुनुपर्छ राम्रो हुँदाखेरि, तर यदि कविता जीवनसँग जोडेर हेर्यो भने जीवनमा सबै चिज छ नि त। जीवनमा हाँसो हुँदैन भन्ने त होइन, त्यसलाई मिलाएर लेख्न सक्छ। त्यसले मान्छेलाई प्रेरणा भन्दा नि यस्तो छ त्यसबाट सतर्क रहनको लागि प्रेरणा दिन्छ। अब के लेखौँ जस्तो लाग्छ, के लेखिनुपर्छ जस्तो लाग्छ यहाँलाई? यस्तो यो कस्तो हुन्छ नि, कविता लेख्ने के लेखौँ के लेखिने भन्दा नि त्यो विषयवस्तु ठुलो भन्दा पनि आफ्ना साना साना कुराहरू पनि त्यो कसरी लेखियो, प्रस्तुत कसरी गर्ने शैलीले फरक पार्दो रहेछ कि शैली के त्यो आफ्ना लागि चाहिँ साहित्य बजारका लागि चाहिँ, नेपालीका लागि चाहिँ, नेपालका लागि चाहिँ, हाम्रो जन्मभूमिका लागि चाहिँ अब लेखिनुपर्ने चाहिँ के हो, युग के को हो त? अब यस्तो पहिलाका कविताहरूमा प्राय प्रकृति चित्रणमा कुनै समय बित्यो, यो भजन स्तुति
ईश्वर भक्ति र मान्छेका गुणगान स्तुतिमा केही समय बिते। तर अहिलेको समय त्यस्तो छैन। अब किनकि विद्रोही चेतना छ र अब भनेको विचारको केही विचार दिन सकिएन भने अब बाँचिन्न भन्ने अवस्था आइसकेको छ। किनकि पहिलाका लेखेका कविहरूले अहिले मैले त्यही कविता लेख्दैछु भने अरूले लेखेका कविता र बलराम दाहालले लेखेको कवितामा के फरक रह्यो त? उही भयो भने म त बाँच्दिनँ। उही कविता लेख्नका लागि लेखेँ भने मसँग फरकपन के छ त? मसँग अरूभन्दा फरक शैलीले लोक बिम्बलाई टिपेर सबैका मनमा छुन बस्न जो सक्छ त्यही नै अबको युगमा बाँच्छ। त्यसैले सन्त साहित्यको र यहाँको नङमासको सम्बन्ध त देखियो। यो पछिल्लो समय यसको प्रवर्धनको आयामहरूका सन्दर्भमा कुरा गर्ने हो भनेदेखि के कार्यक्रमहरू भएको छ, कस्तो कार्यक्रमहरू हुँदैछन्? पछिल्लो समयमा साहित्यको विकासका सन्दर्भमा थोरै केन्द्रित हुँदा छन्द साहित्यमा मैले बिचमा अघि नै कुरो जोडिसकेँ। पहिला कोरोना कालमा हामीले पनि छन्दकै र गद्य र पद्य दुवैमा एक किसिमको यो निरन्तरता मनमुटाव नहोस् भन्नका लागि हामीले त्यो कार्यक्रम चलायौँ साहित्य वाटिका नेपालबाट। र अहिले चाहिँ बिचमा केही समय रोकिएको छ र केही हप्तापछि त्यो कार्यक्रम सुरु हुँदैछ। त्यो विविध कारणले, केही प्राविधिक कारणले। अनि त्योभन्दा पछाडि बाहिर अहिले कस्तो छ भने छन्द कवितामा पहिलाको भन्दा अहिले धेरै माथि उक्सिएको छ। त्यसो त छन्द तरङ्ग भन्ने एउटा पनि अगाडि कार्यक्रम स्रष्टाहरूलाई पुरस्कार गर्दै कार्यक्रमहरू गरिरहेको छ। त्यो लगायत कस्तो भने वाचनका माध्यमबाट जस्तो सरु गुरागाईले कोरोना कालमा एउटा कविता वाचन गरिसकेपछि त्यो मान्छेको माहौलै अर्कै किसिमको किनकि त्यहाँ उत्ताउलोपन थिएन, भद्र शान्त तरिकाले त्यो मिठो स्वर सुनेर सबै मान्छेहरू छन्द नबुझे पनि सबै मान्छेहरू सुन्नका लागि लालायत हुन्थे। किनकि उहाँको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छौँ हामी उहाँको, किनकि क्यान्सरको कारण छ। हामी यही मञ्चबाट चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गर्छौँ, चाँडै निको होस्। किनकि अझै पनि कविताहरू सुन्न हामी लालायत छौँ, आतुर छौँ। अवश्य पनि अनि ती लगायत अरू कविहरू धेरै हुनुहुन्छ र वाचनको माध्यमले पनि कवितालाई धेरै माथि उठाउन सहयोग पुग्दो रहेछ। हजुर, पछिल्लो पुस्ताको चाहना, पछिल्लो पुस्ताको चाहिँ त्यो इन्ट्रेस्टलाई हेर्ने हो भनेदेखि कस्तो छ स्थिति? पछिल्ला पुस्ताहरू मैले अघि भनिसकेँ कस्तो भने एकदम विद्रोही चेतना, अब नयाँ विचार दिएर अगाडि बढ्नुपर्छ भन्ने र पहिला जे लेखियो त्योभन्दा फरक भनेको छन्द छ भने छन्दमा मासम मसम कुरा छन्द भङ्ग नकारात भनेको रसदीर्घ नि सबै कुराहरू मिलाएर लेख्नुपर्ने, त्यो भङ्ग नगरिकन त्यसमा विचार दिन सक्ने र नयाँ शैली अपनाएर युग समेट्ने खालका कविताहरू लेखिनुपर्छ भन्दै नयाँ पुस्ता आइरहेको छ। लेखेरै पनि बाँच्न सकिन्छ, कविहरू बाँच्न सक्ने युगको प्रारम्भ भयो भनिन्छ हो स्थिति त्यस्तो सृजना भएको? अब केही हदसम्म अहिलेको यो युट्युबले अरू च्यानल भनौँ न सामाजिक सञ्जालले केही हदसम्म त छ, तर यहाँले भने जस्तै टोटल्ली त्यसैबाट आत्मनिर्भर रहेर पूर्ण रूपले बाँचौँ भन्ने आफ्ना इच्छा चाहना पुरा गरेर त्यसबाट बाँच्छु भन्न सक्ने स्थिति चाहिँ अहिले आइसकेको छैन। कहिलेकाहीँ हुन्छ टोटल्ली आफ्नो चाहना इच्छा जस्तो मैले आफ्नो इच्छा चाहना आफ्नो आवश्यकता अनुसार त्यसैले परिपूर्ति गरिहाल्ने अवस्था अहिले आइसकेको छैन। हजुर, अर्को एउटा कविता सुनौ न। धन्यवाद। कवि बलराम दाहालका मिठा कविताहरू मध्येका अर्को एउटा कविता अब हामी फेरि पनि सुन्ने छौँ। कविता सङ्ग्रह कुनबाट सुनाउँदै हुनुहुन्छ? म यो कविता सङ्ग्रह भाडा नलाग्ने कोठा कविता भाडा नलाग्ने कोठा कविता सङ्ग्रहबाट। हजुर, निकै रोचक रहेछ सङ्ग्रहको नाम। कविता त्यस्तै होला, किनकि यसमा हामीले विवाह गर्ने सन्दर्भमा चाहिँ दुईजना यो मैले यो भाडा नलाग्ने कोठा कविता सङ्ग्रह विमोचन गरेर भैरवजीले अस्वीकृत शालीनता कविता सङ्ग्रह विमोचन गरेर हामीले राष्ट्रिय नाच गरेर विवाह गरेका हौँ। यसै सङ्ग्रहबाट कान्छा स्मृति पनि मिठो रहेछ यहाँहरुको। कान्छा खुँडाजिक भन्ने शीर्षक छ, म त्यही सुनाउँछु। कान्छा खुँडाजिक। बहादुरी सानो समुद्र पारी थियो पुगेको सुरुको चिनारी, यो भूमि गुम्दा कसरी सहूँ म, कान्छा कहाँ छस् खुकुरी नचात, एक्लै रमाएर म शान्त बस्दा, स्वदेशमा सर्प छिरेर डस्दा, भयो अचाक्ली कसरी सहूँ म, कान्छा कहाँ छस् खुकुरी नचात, नामर्द जस्तो किन आज लाछी, छ वीरताको इतिहास साक्षी, अस्तित्व मेटी कसरी बसौँ म, कान्छा कहाँ छस् खुकुरी नचात, यो प्राण भन्दा पनि देश प्यारो, बन्यो कसैको किन आज तारो, जो गाड्छ आँखा कसरी सहूँ म, कान्छा कहाँ छस् खुकुरी नचात, नाला गुमायौं
अब शत्रु माझ गुम्दैछ सुस्ता लिपुले काज गुम्यो चिनारी कसरी सहूँ म कान्छा कहाँ छस् खुकुरी नचात नचम्किलो धप धप भो मुहार माग्दै हिँडे झैँ किन हो गुहार पुर्खाहरूको कि त वंश होइन कान्छा कहाँ छस् खुकुरी नचात कान्छा कहाँ छस् खुकुरी नचात बहादुरीको अनि वीरताको गाथा फुकाएर स्वतन्त्रताको ध्वजा पताका पनि गाड्न थाल्द कान्छा कहाँ छस् खुकुरी नचात बैरीहरूले इतिहास के हो बिर्सेकी सोडाक्षरले कुदेको सहन्न अन्याय कुनै सहन्न कान्छा कहाँ छस् खुकुरी नचात ए देशवासी म छु तम तयार भई बसेको छु भयो हतार नक्सा पुरानै प्रिय लाग्छ हेर्न नक्सा पुरानै प्रिय लाग्छ हेर्न कान्छा कहाँ छस् खुकुरी नचात त्यो तेजिलो गौरव स्वाभिमान बचाउँदै यो गरिमा इमान छ बढ्नु मैले अब झुक्नु हुन्न कान्छा कहाँ छस् खुकुरी नचात पर्थ्यो हिजो आज समुद्र तर्नु र बाँच्नलाई कति सन्धि गर्नु सकिन्न हे पाई खपेर बस्न कान्छा खुँडा झिक्न ढिलो नगर त कान्छा खुँडा झिक्न ढिलो नगर त कान्छा खुँडा झिक्न ढिलो नगर त जिम्मेवारी बोध गराउन पहल गर्नुभएको यो कविता अत्यन्तै सान्दर्भिक पनि छ। हाम्रा सीमा मिचिएका बेलामा हाम्रा सीमाका रक्षक भनेर हामीले चुनिएका हाम्रा सिपाहीहरूबाट सीमामाथिको एउटा किसिमको अत्याचार भइरहेको बेलामा सीमा लुटिएको बेलामा आमाको अस्तित्व रक्षाका लागि जुट्नुपर्ने जुन बेलामा बहादुरी थियो जुन एउटा उपहास भएको छ त्यसको उपहास भएको देख्दाखेरि अनि एकदम अर्को एउटा वीर जन्मियो कविता मार्फत त्यो मार्फत अरू सबैलाई जगाउनका लागि हजुर यो लेखिएको जसले उत्प्रेरणा जगाइरहेको छ। अत्यन्तै सान्दर्भिक यो सधैँभरि सान्दर्भिक नरहोस् यस्ता कविताहरू भन्छौँ। हाम्रो सीमा नलुटियोस्, हाम्रो सीमामा हाम्रो कुनै पनि कुरामा हाम्रो स्वाभिमानमा आँच आउने कुनै पनि किसिमका क्रियाकलाप नहोस् हामी सबै चाहन्छौँ। तथापि कविताका माध्यमबाट सर्जकले जहिले पनि यस्तै खबरदारी गर्नुपर्ने स्थिति भने रहन्छ नै। नेपाली साहित्यमा राम्रा कविता, राम्रा कथा, राम्रा किताब, राम्रा उपन्यास छिट्टो बेच्दैनन् रे, छिट्टो प्रकाशन पाउँदैनन् रे भन्ने खालका कुराहरू पनि हुन्छन्। यहाँका धेरै कृतिहरू नेपाली साहित्य बजारले पाइसकेको छ। त्यो आँगनसम्म पुर्याउनका लागि अप्ठ्यारो भयो कि भएन साँच्ची? यस्तो यो चाहिँ सुरुको चरणमा सबैलाई हुन्छ, प्रारम्भिक चरणमा। अब जब बजारमा आफू बिक्दै गइन्छ त्यो उयो भन्ने छ नि, सुरुमा बिक्न गाह्रो, बिकेपछि टिक्न गाह्रो, त्यो पछिसम्म टिकिरहन गाह्रो हुन्छ। त्यसैले सुरुमा सबैलाई त्यो हुन्छ नि। प्रारम्भिक चरणमा आउँदाखेरि त्यो आफ्नो माहौल जमाइसकेपछि सबैले पत्याउन थालिसकेपछि ओ ठिक छ है भन्न थालिसकेपछि खोज्दै आउँछन्। भनेपछि आफू ठिक हुनु पर्यो, आफू ठिक हुनु पर्यो, आफ्नो लेखन कला ठिक हुनु पर्यो। त्यो भइसकेपछि ल छाप्दै भन्नु पर्दैन, हारालुच तिमीबाट हुन्छ। त्यसपछि मलाई आत्मविश्वास छ। रोयल्टीको प्रकाशकहरूको यताउतिसँगको सम्बन्ध चाहिँ कस्तो हुने रहेछ त्यसपछि? रोयल्टीहरूको चाहिँ अब सुरुमा एउटा सम्झौता हुन्छ, आफ्नो अनुसारलाई यति दिन्छु भनिसकेपछि त्यही अनुसार हुन्छ। त्यसमा दुःख मनाउ केही पनि छैन। हजुर, ल भाग्यमा नि ठहरिनु भयो यो मामिलामा पनि तपाईँ। अब साहित्य बजारमा छन्द साहित्य, त्यसमाथि महाकाव्य पढ्ने, खण्डकाव्य पढ्ने एकदमै कम मात्रामा चाहिँ हाम्रा पाठकहरू छन्। थोरैले मात्र वाचन गर्न जान्दछन्, थोरैले मात्र लयबद्ध गर्न जान्दछन्। यस कारणले गर्दाखेरि पनि यो छन्द साहित्य त्यति धेरै बिक्दैन भनिन्थ्यो। स्थिति अलिकति सुधारिएको छ भन्नुभयो यहाँले। खण्डकाव्य महाकाव्यको बजार चाहिँ कस्तो हुँदैछ? यस्तो अब यो खण्डकाव्य महाकाव्य पहिलाको तुलनामा त महाकाव्य पनि धेरै लेखिसके, खण्डकाव्य लगभग झन् 13-1400 भन्दा बढी खण्डकाव्यहरू आइसकेका छन्। तपाईँले जुन वाचनको कुरो गर्नुभयो यो चाहिँ कस्तो गर्छ भने छन्द कवितामा चाहिँ
अब वाचनले पनि ठुलो प्रभाव बनाउँछ। अवश्य अब पनि। कस्तो भने अरू कविता उपन्यास पढ्नको लागि अरू कुनै गद्यका महाकाव्य पढ्नका लागि सरर पढ्दा पढ्न हुन्छ, जाने भयो। पढ्न जाने भयो। हजुर। किनकि र त्यसको भाव बुझेर हो यो ठिक यो बेठिक या त यस्तो रहेछ भनेर एक किसिमको संवेदना हरेक पाठकहरूसँग हुन्छ, त्यो उनीहरू लिए पुग्यो। तर छन्द कविता वाचन गर्नको लागि पहिला पढ्नको लागि चाहिँ त्यो मान्छेले वाचन पनि गर्न जान्यो भने अनि पढ्दाखेरि उसलाई स्वाद पर्छ, सुनमा सुगन्ध सुन्न सुगन्ध हुन्छ, अलिक बढ्ता स्वाद आउँछ। त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ मानौँ हामीले रसरी खायौँ, हजुर रसरी खाइन्छ, रसरीको स्वाद यस्तो छ भनेर जसरी भन्न सकिँदैन नि, तर रसरी खाँदाखेरि जुन मिल्दा खाने मान्छेलाई जुन एउटा आनन्द महसुस हुन्छ नि, हो त्यो चाहिँ छन्द जानेर पढ्यो भने त्यो त्यसमा अर्कै किसिमको आनन्द छ। रसिलो त कागती, निबुवा, सुन्तला, अङ्गुर जे खाए पनि हुन्छ, तर रसभरिकै आनन्द के हो भनेर बुझ्नका लागि त्यो वाचन पनि आफूले गर्न जानेर त्यही अनुसार त्यो वाचन गर्दै अगाडि गयो भने त्यो छुट्टै किसिमको आनन्द हुन्छ, त्यसलाई अर्कै लोकमा पुर्याउँछ छन्द कवितामा। यो अपरिहार्य छ त्यसो भए छन्द त्यो त कविताका लागि। यस्तो यसमा विरोध गर्न भन्दा नि जस्तो मैले गद्य कविता लेख्दिनँ भनेर भन्दा नि मैले नै गद्य कविता लेख्दा हुन्छ, बराबर। छन्द कविता नजान्ने के रहेछ भनेर एकपल्ट बुझ्यो भने अनि छन्द कविताको विरोध गर्नेहरूलाई ओहो, जस्तो पहिला गौण मानव पिङ्गलले बनाइदिएको सूत्र छ यमाता राजा भानुशालाका, हो त्यहीबाट चाहिँ अब त्यसमा लाखौँ करोडौँ छन्दहरू निर्माण हुन्छन् भने पहिला एक दुईवटा छन्दमा लेखेपछि के हुँदो रहेछ, पहिला त छन्द मिलाउनु सक्नु पऱ्यो, सूत्र मिलाउनु पऱ्यो, सूत्रवाला विचार दिनु सक्नु पऱ्यो, विचार मात्र दिएर भएन, त्यो एकदम कलात्मक काव्यात्मक तरिकाले आयो कि आएन, मिठो नै हुनु पऱ्यो र त्यसले लोकलाई छुनु पनि पऱ्यो, त्यस्तो छ कि छैन त, हो त्यो हेर्दाखेरि आफै महसुस हुन्छ। छन्द कविता त लेख्न मन लाग्छ यहाँलाई, अब त्यो सोध्ने कुरै भएन, गैर छन्द चाहिँ लेख्न मन लाग्छ कि लाग्दैन? मैले लेखेको छु, लेख्न मन लाग्छ, तर मैले थोरै लेखेको छु। हजुर। जम्मा मैले गद्य दुईटा लेखेको छु। हजुर। दुईटा कविता लेखेको छु। त्यो वाचन गरौँ, यसो सुनाउँ जस्तो लाग्दैन यहाँलाई? छन्दको त्यो भरिपूर्णताले गर्दाखेरि छन्दमै चाहिँ जान्छ, कतै गएर कार्यक्रममा सुनाउनु पर्दा यसो सोध्दा पनि। कस्तो हुँदो रहेछ भने त्यो लेखे पनि एक किसिमको माहौल बलम दाल भनेपछि यसले छन्दै सुनाउँछ, यो छन्दै कवि हो, छन्द मात्रै सुनाउँछ भने एक किसिमको परिसक्यो हुनाले त्यो गद्यतिर त्यति हुँदैन, मैले आफ्नै छन्दै सुनाउँछु, छन्दै कविता सुनाउँछु। गजल पनि खुब लेख्नुभयो यहाँले। गजल लेखियो, दुई तिनवटा सङ्ग्रह प्रकाशन गरियो। गजल लेख्ने भन्दा पनि लेखन त लेखियो, लेख सँगसँगै गजललाई पहिला अनामण्डलीमा रहँदाखेरि हामीले एउटा अभियानै चलायौँ। पहिलो कुरो त अनामण्डलीको पछिल्लो कालमा अध्यक्ष भइसकेपछि यो स्कुलमा पनि गजल पुर्याइयो, किनकि नेपालभरि जम्मा कविता चाहिँ 1 लाखभन्दा बढीले पढ्छन् दिनको, भने गजल त खासै थाहा हुँदैन भने के रहेछ भन्दा स्कुलमा गजल पहिलो कुरो प्रवेश गराइयो। अर्को कुरो मोतीराम भट्टले प्रवेश गराएको नेपाली माटोमा गजलमा चाहिँ काठमाडौँ उपत्यकामा यहाँ मोतीराम भट्टको शालिग थिएन र पहिलो शालिग बनाउनुपर्छ भनेर नेपाल प्रज्ञा प्रतिष्ठान पनि त्यहाँ मोतीराम भट्टको शालिग निर्माण गरियो र त्यसपछि प्रथम अन्तर्राष्ट्रिय गजल सम्मेलन पनि एकाडेमी हुँदाखेरि त्यति बेला एकाडेमी हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ र अरू नाचघरमा अरू धेरै कार्यक्रमहरू, राष्ट्रव्यापी कार्यक्रम, सङ्गीतीय कार्यक्रमहरू, यो गजलसँग सम्बन्धित तरन्नुम शैलीका गजलहरू गायनमा ल्याउने काम भए र पछिल्लो चरण अनामण्डलले नियमित हप्ताको हामीले तरन्नुम शैलीका गजल वाचन गर्ने काम गऱ्यौँ र यसरी अहिले त ठाउँ ठाउँमा त्यस्ता किसिमका कार्यक्रमहरू भइरहेका छन्। जस गजलको क्षेत्र पहिलाको भन्दा धेरै माथि छ अहिले। यो छन्द लेख्ने गजलमा पनि अब त्यस्तै जस्तो कविताहरू गजलमा त्यही हो, बहर र गैर बहर भएर गइहाल्छ। यो बिचमा उपन्यास फेरि किन लेख्नुभयो? त्यो पनि बाल मनोविज्ञानमा आधारित रहेर बालबालिकाका लागि भनेर। त्यो चाहिँ कस्तो भयो भने म उपन्यास लेख्छु भनेर लेख्ने भन्दा नि भानुभक्तमा पढाउने थिएँ मेमोरियामा, पढाउने सन्दर्भमा चाहिँ विद्यार्थीहरूको त्यो मनोविज्ञान बुझेर यो त कस्तो भने मान्छेलाई पढ्नुपर्छ भन्ने टाइपको त्यहाँ चाहिँ उपन्यास किन पढ्ने र कसरी पढ्नुपर्छ भनेर पश्चाताप भनेर बाल उपन्यास छ। त्यो चाहिँ बाल उपन्यास पश्चाताप भन्दा पढेन भने भोलि के हुन्छ भन्ने सन्दर्भ कन्सेप्ट बनाएर त्यो चाहिँ बुढाहरूलाई त्यहाँ छन्द त नबुझ्ने साना बच्चाहरूले त्यो यसरी लेख्यो भने चाहिँ ठिक हुन्छ भन्ने त्यति बेला गर्दा आगेर मैले त्यो पश्चाताप भन्ने एउटा बाल उपन्यास लेखेको। बाल कविता लेखौँ भन्ने लागेन? बाल कविता नि छ, मेरो बाल कविता नि छ। बाल उपन्यास लेख्दै बाल गजल अगाडि लेखिसक्नु भएको थियो? मैले बाल कविता पछाडि बाल उपन्यास लेखेको। हजुर। तिनटै छ, बाल गजल नि छ, बाल उपन्यास पनि छ, अनि बाल कविता नि छ। हजुर। चाडपर्वको समयमा छौँ। हजुर। बालबालिकाहरू हामीसँगै हुन्छन् लामो समयसम्म, पढाउनु पनि हुन्छ, यहाँ शिक्षक हुनुहुन्छ पेसाले। बालबालिकालाई दिइने धेरै ठुला ठुला होमवर्कका भारीले बालबालिकाको चाडपर्व खल्लो हुन्छ भन्छन्। यो प्रवृत्तिलाई कसरी लिनु भएको छ? यसमा चाहिँ यस्तो हुँदो रहेछ, कस्तो भने यो हरेक मान्छेहरूको एउटा पहिला रुचि अनुसार पेसा मिल्यो भने सबै कुरो मिल्दो रहेछ। रुचि एकातिर छ, पढाइ एकातिर छ, रुचि एकातिर छ र पेसा अर्कातिर पनि हुँदैन। अहिले त पेसा त बाल बच्चाहरूलाई त्यो कुरो भएन।
जस्तो होमवर्क दिने सन्दर्भमा पनि कस्तो भने हाम्रो शिक्षा प्रणालीमा अब सबभन्दा बढी जति होमवर्क बढी दियो त्यति राम्रो भन्ने एउटा हाम्रो एक किसिमको त्यो सोचाइ छ कि त्यो सोचाइ होइन बच्चाहरूमा त्यो हो यो दसैँ तिहारको बेला पनि अलिक क्रिएटिभ टाइपका अलिकति सृजनात्मक टाइपका होमवर्कहरू दिने जस्तो संस्कृतिसँग जोडेका केही कुराहरू त्यो सम्बन्धीको एउटा प्रोजेक्ट वर्क उनीहरूलाई दियो भने उनीहरूले रहरले गराउने के आफ्नो रुचिअनुसार रहरले गऱ्यो भने त्यो उनीहरूलाई मन पनि पर्छ न त अन्त सार्ने ल्याउने उही लेखनका लागि होमवर्कका लागि होमवर्क देखाउनुपर्छ न त नम्बर आउँदैन भन्ने भएको कारणले उनीहरूको रुचिअनुसारको हामीले होमवर्क दियौँ भने चाहिँ सबभन्दा राम्रो त्यो चाडपर्वको समयमा यो सान्दर्भिक पनि होला सबैजनाले विचार पुर्याउनुपर्छ यहाँहरू त्यही ठाउँमा हुनुहुन्छ सबैभन्दा बढी विचार यहाँहरूले पुर्याइदिनु होला भन्ने हामीलाई छ अब अर्को एउटा कविता सुनौ कविताको मिठासले यो प्राइम संवादलाई पनि अलिकति मिठो बनाइदिन्छ भन्ने मलाई लागेको छ यो पहिला निकै सुरुमा लेखिएको कविता हो झन् 20 वर्ष भयो 20 वर्ष अगाडिको कविताको शीर्षक यही कविताले बाहिरतिर अर्थात् सबैतिर चिनायो नरोएको कुनै दिन नरोएको कुनै दिन एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु नसोध कति छन् चिन्ता अहिले म भन्न सक्दिनँ छैन पुगेर कोठामा नरोएको कुनै दिन चिन्ता भविष्यको होइन वर्तमान धराप छ उचाल्ने र पछार्नेको जमातै यो खराब छ वाहन मात्रै हो सभामा छिनका छिन सभामा गयो वाह ताली पर्दा वाहन मात्रै हो सभामा छिनका छिन छैन पुगेर कोठामा नरोएको कुनै दिन जे होस् तलब थापिन्छ कुरेर महिनौ दिन अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन उता जागिरको चिन्ता चिन्ता पढाइको यता घडेरी जोड्नको चिन्ता चिन्ता छ घरको उता सङ्कटा शनि हट्दैन मनमा भ्रामरी किन छैन पुगेर कोठामा नरोएको कुनै दिन पाएको पद फुस्केला भन्ने चिन्ता यतातिर पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लाइन छैन पुगेर कोठामा नरोएको कुनै दिन जडीबुटी सबै बेच्छन् भूषाको मूल्यमा त्यता राज्यले औषधि किन्छ सुनको मूल्यमा यता सारा संयन्त्र सम्झेर राज्यको किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन बाटा मुनतिर बग्दैछ त्रिशूली त्यो निरन्तर बाटाकै घर निष्पट्ट बल्दैन बिजुली तर यी सारा चिज सम्झेर म आफै किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन पालै पालो मही पार्न मदानी मात्र खोसियो पालै पालो मही पार्न मदानी मात्र खोसियो निस्केन घिउ आज नौ नाडी सबको गल्यो के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन छैन पुगेर कोठामा नरोएको कुनै दिन गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा मुला झैँ देश काटेर बाँडेको हेर्न सक्दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन उक्लियोस् राष्ट्र यो भन्दै वर्षौंदेखि कराइयो बिग्रेको आज गाडी झैँ
घ्याच्च घ्याच्च गराइयो भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन छैन पुगेर कोठामा नरोएको कुनै दिन। धन्यवाद। लेखकले विचार बेच्ने हो भन्ने कुरा यो पीडाको बीचमा पनि बुझ्न सकिने कविता यहाँले वाचन गर्नुभयो। यो चाहिँ निराशा भन्दा पनि हरेक पछिको सत्तापछि जुन आउँछ पालै पालो मही पार्न मदानी मात्र खोजियो निस्केन घिउ आज नौनाडी चबको गलो। त्यो सम्झेर चाहिँ एउटा पीर जनताले पीरमा छन् हाम्रो कारणले पीरमा छन् भन्न सत्तापक्षले बुझ्योस् भन्नका खातिर त्यो त्यसरी लेखिएको हो। यो निराशा कुण्ठा होइन। अवश्य पनि विचार बेचेर जनजीविका परिवर्तन गर्न नसकेका विचारहरू विरुद्धको यो अर्को एउटा कविता देखियो। अत्यन्तै सान्दर्भिक। कहिलेदेखि लेख्न थाल्नुभयो कविता भनेर सोध्न कस्तो झिजो लाग्दै पनि सोधेँ मैले। मैले यो कस्तो भने यो छन्द कविता चाहिँ मैले एसएलसीको बेलामा एसएलसी दिइसकेपछि एउटा त्यहाँ संस्कृत यस्तै हाम्रो छन्द अलङ्कार सम्बन्धी एउटा पढ्नु पर्थ्यो रचना भन्ने त्यो पढिसकेपछि मैले सुरुवात गरेको लगभग यो कति भने 55-56 तर कविता चाहिँ मैले 53 सालमा एउटा मानवता शीर्षकको सामान्य जे त्यसरी आउँथ्यो गद्य कविता त्यसरी सुरु गरेँ। त्यो पारिवारिक एउटा किसिमको पृष्ठभूमि पनि थियो कविता लेख्नुको त्यो रचना गर्नुको विषयमा। जस्तो रचना कस्तो रचना गर्ने सन्दर्भमा चाहिँ कस्तो भने यो पहिला कुमार सम्भव हामीले रघुवंश महाकाव्य पढ्नु पर्थ्यो हामीले 8मा। अनि त्योलाई नै अलिकति ओहो कसरी लेखिया होला भन्ने किसिमको प्रभाव पर्थ्यो। अनि अरू कुरो त यो राष्ट्रिय माता घिमिरेको गौरीले अलिक बढ्ता प्रभावित बनाएको थियो। अनि घर आएपछि पनि जस्तो बुबाहरू पढाउने पनि हुन्थ्यो। अनि बुवाले पनि पढाउँदाखेरि हामीलाई बुवा भए पनि उहाँ नैतिक शिक्षा संस्कृत पढाउनुहुन्थ्यो। अनि उहाँले वाचन गरेको देख्दा पनि एकदम प्रभावित हुन्थ्यो कसरी लेखेको होला भन्नुहुन्थ्यो। पछि आएर चाहिँ अनि अरू सबै कुरा सम्झँदै हेर्दाखेरि अनि पछि व्याकरण पनि बन्यो त्यही अनुसारको माहौल बन्यो। तीनधारा संस्कृत छात्रावासमा त्यहाँ लेखनाथ पौडेल माधव घिमिरे बसेको भन्ने थाहा पाइसकेपछि छुट्टै किसिमको ऊर्जा मिल्यो। अनि त्यहाँबाट सुरुवात गरियो। अहिलेसम्म अब यो प्रकाशित भइसकेका त कुरा अर्कै भयो। प्रकाशोन्मुख कति छन्? प्रकाशोन्मुख एउटा बागमती सभ्यता भन्ने खण्डकाव्य छ र एउटा अर्को कविता सङ्ग्रह छ। चाँडै आउँदैछ साहित्य बजारमा। त्यो हुँदैछ अब बिस्तारै। हजुर अहिले चाँडो निकालिहाल्ने बागमती सभ्यता खण्डकाव्य चाहिँ सगभर खण्डकाव्य काव्यकै यात्रालाई अगाडि बढाइरहँ जस्तो लागेको छ। अघि यहाँले उपन्यासका कुरा गरिसक्नु भएको छ। अन्य क्षेत्रमा आख्यानको क्षेत्रमा अलिकति फरक तरिकाले पनि त्यता पनि आफ्नो प्रस्तुति आफ्नो उपस्थिति रहोस् भन्ने बारे सोच्नु भएको छ कि छैन? आख्यानतिर अहिले त्यति साह्रो छैन। म काव्यतिर एउटा लत एक किसिमको भित्रदेखि लत जेमा बसेको छ अवश्य पनि त्यही नै अगाडि बढ्यो। त्यसको प्रगाढता पनि मिठो हुन्छ फेरि। तर अरू आख्यान पढ्दाखेरि निकै मिठो हुन्छ रमाइलो हुन्छ। तर मेरो आफ्नो लत चाहिँ व्यक्तिगत रूपमा काव्यतिरै छ। अहिले आख्यानतिर छैन। यो जात धर्म वर्णलाई साहित्यले जसरी छुन्छ चिमोड्छ ल्याउँछ अनि त्यसपछि उजागर गर्छ त्यो निकै नै मिठो हुनुको कारण हामीले यो लेखन प्रवृत्ति मात्रै हो कि यसले पठन संस्कृतिले पनि यसलाई केही मलम लगाउने अथवा अलिकति सिँगार्ने भनौँ मलम लगाउने भन्दा पनि सिँगार्ने गर्दो रहेछ के हुने रहेछ? त्यसमा दुवैले काम गर्छ। जस्तो एकातिर त्यस्ता कुराहरूले पठन संस्कृति एकातिर विकास गरिरहेको हुन्छ। अर्को लेखन जस्तो जात वर्ण कुनै कुरा जुन चिमोट्ने भन्ने शब्द प्रयोग गर्नु पनि जस्तो त्यो पढ्दै गर्दा चाहिँ जस्तो मान्छे कुन पृष्ठभूमिमा हुर्केर आएको छ कहिले अहिले त सोच्छु कुनै बेला त पानी नचल्ने जात भनेर यस्ता किसिमको चिमोटिरहेको हुन्थ्यो मलम लगाउने एउटा माध्यम। त्यो कुरा चाहिँ अन्तिममा कहाँ टुङ्ग्याउने कहाँ त भन्दा अन्तिम बिन्दु भनेको मानवता हो है अरू केही पनि छैन। यो सबै कुरा मानवतामा लगाएर टुङ्ग्याउने भन्ने मान्छेको चेतना बोध दिनको लागि चाहिँ त्यस्ता किसिमका कुराहरूले धेरै मलदल प्रदान गरेर आएको छ। अन्तिम जात त केही पनि होइन। हामी सबै मानव हौँ। मानवताको पक्षमा हामी लाग्नुपर्छ भन्न सक्नु पर्यो। अरू सबै कुरा सकिन्छ। कार्यक्रमको अन्त्यमा छौँ। फेरि एउटा कविता सुनौँ अनि त्यसपछि कार्यक्रमलाई बिट मार्नुपर्छ होला। कविताको शीर्षक जीवन गीत। आगो पचाई कति चोट पाई खाई फलामे घनको चुटाई तलक्क
टल्क्यो गहना सुहाई, सङ्घर्ष हो जीवनको लडाई। बाजी थियो दौड हिँड्यो खरायो, कता गयो खै बिचमै हरायो। हिँड्दै लगातार चुली छुने हो, बाजी जितेको कछुवा हुने हो। किन्छन् सकिन्छन् उपभोग्य वस्तु, आज किन भोलि किन पर्सि किन किन सक कहिलेसम्म त। किन्छन् सकिन्छन् उपभोग्य वस्तु, नदी किनारातिर पुग्छ अस्तु। बाँच्दा सिकेका असली सिकारी, हाम्रो त्यही जीवनको कमाई। आए गए मानिस बार बार, थैली लगेनन् जति नै थुपार। साँच्ने भनेको अब साधना हो, बाँच्ने भनेको पछि सिर्जना हो। प्रयत्न गर्दा प्रतिबद्धतामा, खुसी मिलेको गतिशीलतामा। बाटो बनाऊँ र सुदूर जाऊँ, नदी बनी जीवन यो बगाऊँ। ती विश्वविद्यालय भित्र धाई, भएन खै न्युटनको पढाइ। जिज्ञासुका निम्ति कहाँ छ जालो, चढ्छौँ सधैँ जीवनको उकालो। छ सिंहको गर्जन भित्र हाम्रो, तथापि जुम्सो किन चाल हाम्रो। हाम्रा सबै कल्मसता पखाली, हिँड्दा हुनेछौँ कति शक्तिशाली। त्यो मृग आफै नचिनी सुगन्ध, भौतारिए झैँ कति घुम्नु अन्त। हामी स्वयंमा प्रतिभा छ भित्र, चिन्यौँ भने जीवन भो विचित्र। छ शक्ति नेतृत्व लिने सबैको, भेडा कतिन्जेल सधैँ हुने हो। जिते स्वयंले मन यो जितिन्छ, यो लोक सारा जगतै जितिन्छ। मस्तिष्क सेतो कपडा भनौँ यो, सेतो कि रातो रङ छर्किने हो। सोचाइ जस्तो जति जे गरिन्छ, मस्तिष्क हाम्रो त्यसैले भरिन्छ। राम्रा सकारात्मक सोच भित्र, लुकी बसेका सपना विचित्र। लाग्यो भने यो दिलभित्र घाम, जताततै झलमल हुन्छ नाम। अस्तित्व हाम्रो अडान राम्रो, भए ठिकै हो नभए त हाम्रो। पुटुस्स बोक्रो तर भित्र खोक्रो, पानी पुरी झैँ गति हुन्छ हाम्रो। हेप्दै गरून् सानो भनुन् अरूले, हात्ती घिसार्छन् कमिलाहरूले। कुनै नयाँ काम त्यसै हुँदैन, आफै नताती नजुटी हुँदैन। त्यसैले लहै हिँडे सागर तरनलाई, लहै हिँडे सागर तरनलाई। के को मलाई डर मर्नलाई। आभा नबोकी रवि फर्किँदैन, आभा नबोकी रवि फर्किँदैन। मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन। कवि हुनु भनेको पो मान्छे हुनु रहेछ त। समग्रमा राम्रो कवि हुनु निकै दुर्लभ कुरा हो। धेरै धेरै धन्यवाद छ यहाँलाई। यो कविताको यो बसाइ साँच्चै भन्ने हो भनेदेखि एकदमै सानो बसाइ रह्यो, तथापि हामीले जे सिक्यौँ, जे सुन्यौँ, जे सुनायौँ त्यो एकदमै ठुलो र बृहत छ। यहाँको यो यात्रा निरन्तर रहोस्। नेपाली साहित्य जगतमा कोसेटुङ्गो साबित रहनुहोस्। यहाँका कृतिहरू सबै त्यस्तै भइदिउन् भन्ने हाम्रो अपेक्षा छ। शुभकामना यहाँलाई। विजयादशमीको पनि शुभकामना, दीपावली आउँदैछ त्यसको पनि शुभकामना। हस्, धन्यवाद। प्राइम संवादमा बोलाएर यति कुराकानी गर्न अवसर दिनुभयो, त्यसलाई धेरै धन्यवाद। र बडा दशमीको उसमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। शुभ रहोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा आज हामीले कवि तथा गजलकार, हुन त उपन्यासकार पनि हुनुहुन्छ, उहाँको महिमा साहित्य बजारमा एकदम फराकिलो भइसकेको छ। उहाँसँग साहित्य संवाद गरेका थियौँ। बलराम दाहाल आजको हाम्रो बसाइमा रहनु भएको थियो। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।